नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको अब आधिकारिकताको प्रश्न झन् जोरदार ढङ्गले उठेको छ। त्यसमा अब प्रधानमन्त्री संसदीय दलको नेता भएको नाताले भन्दै उहाँले प्रमुख सचेतक देव गुरुङलाई मैले निष्कासन गरेँ भनेर अर्को व्यक्ति विशाल भट्टराईलाई नियुक्त गरेको खबर सम्प्रेषण गर्नुभएको छ र यो विषय झन् पेचिलो बनिराखेको छ। यतातर्फ नेकपाको पार्टीको आधिकारिकताको विषय चलिरहँदाखेरि अदालतले 20 गते यसलाई फैसला गर्ने भनेको छ र जहाँ ऋषि कट्टेलले यो पार्टी हाम्रो हो भनेर दाबी गरिराख्नु भएको छ। प्रश्नहरू थुप्रै रहेका छन्, तर संसदको पुनर्स्थापना भइसकेपछि जसरी सहज गतिमा राजनीति जानेछ, संसदले एउटा निकास दिनेछ भनेर सोचिएको थियो, संसदमा जटिलता थपिएको छ। यो जटिलतालाई फुकाउने बाटो के हुन सक्दछ र यसबीचमा प्रचण्ड माधव समूहले नेपाली कङ्ग्रेससँग संवाद गरेको छ, जनता समाजवादी पार्टीसँग संवाद गरेको छ र ती संवादबाट उसले के निष्कर्ष निकालेको छ र अब जाने रोडम्याप उसले गरेको कस्तो खालको रोडम्याप तय गरेको छ। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ देव गुरुङ। तपाईँलाई स्वागत छ। धन्यवाद। कुराको सुरुवात चाहिँ नि तपाईँबाटै गरौँ होला कि संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीलाई यो नैतिक विषय, नैतिक बन्धनको विषय बन्यो, उहाँले राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको जोड थियो, तर उहाँले राजीनामा त दिनुभएको छैन, दिन पनि भनि नै हाल्नुभयो। बरु तपाईँलाई नै प्रमुख सचेतकबाट हटाइदिनु भयो र विशाल भट्टराईलाई राखिदिनु भयो। कस्तो लाग्यो तपाईँलाई यो कदम चाहिँ? यो चाहिँ उहाँको अनैतिक प्रकारको चाहिँ कदम हो भन्ने लाग्छ। किन त भन्दाखेरि उहाँले संसदलाई पुस 5 गते संसद विघटन गर्नुभयो। यो असंवैधानिक कदम हो भन्ने कुरा सर्वत्र विरोध भइरहेको अवस्था हो। संविधान बाहिरको कदम हो भन्ने कुरा विरोध भइरहेको अवस्था हो। त्यो अवस्थामा उहाँ आफैले रियलाइज गरेको भए एउटा नैतिक आधार बन्थ्यो, तर रियलाइज गर्नु भएन। अन्ततगत सर्वोच्च अदालतले फैसला गर्नुपर्ने भयो। सर्वोच्च अदालतले त्यो कदम असंवैधानिक हो भनेर चाहिँ फैसला गरिसकेपछि स्वाभाविक ढङ्गले उहाँले गरेको काम असंवैधानिक भएपछि राजीनामा दिनुपर्छ। उहाँले राजीनामा नदिइकन चाहिँ अरू कुनै पनि कार्यहरू अथवा संसदसँग जोडिएका कुनै पनि कार्यहरू गर्ने चाहिँ नैतिक आधार हुँदैन चाहिँ। त्यसो भएको हुनाले उहाँले राजीनामा दिनुपर्नेमा राजीनामा नदिइकन चाहिँ तपाईँको उल्टो चाहिँ संसदसँग जोडिएका कामहरूको बारेमा जुन ढङ्गले चाहिँ उहाँले जुन हरकत गरिरहनु भएको छ त्यो नितान्त चाहिँ अनैतिक हो, अराजनैतिक हो र यो चाहिँ संविधानको भावना, स्पिरिट, प्रचलित संसदीय परम्परा, अभ्यासको मान्यता, मूल्य मान्यताभन्दा प्रतिकूल खालको कदम हो भन्ने लाग्छ। तर उहाँको दाबी छ कि दलको नेता अझै म हो र दलको नेताको हैसियतले यो काम गर्नको लागि म समर्थ छु। मलाई दलको सन्दर्भमा भन्नुपर्दाखेरि दलको विधान होस् या पार्टीको विधान होस्, दुईटै विधानले के भन्छ भन्दाखेरि माओ पार्टी चाहिँ तपाईँको पार्टी नै हो। माओ पार्टीको आधारमा संसदीय दल गठन हुने हो चाहिँ र माओ पार्टीको सन्दर्भमा यतिखेर माओ पार्टीले उहाँलाई पार्टीबाटै निष्कासन गरिसकेका छ र पार्टीबाटै निष्कासन गरिसकेका छ र माओ पार्टीको वैधानिकताको बारेमा यतिखेर विचाराधीनको अवस्थामा निर्वाचन आयोगमा छ। निर्वाचन आयोगमा विचाराधीन अवस्थामा रहेको स्थितिमा हैन, माओ पार्टी विचाराधीन रहेको अवस्थामा अरू दल सम्बन्धी विषय, दलसँग जोडिएका, माओ पार्टीसँग जोडिएका दल सम्बन्धी विषयहरूको बारेमा निर्णय गर्न सक्ने अवस्था होइन चाहिँ हैन। नैतिक दृष्टिकोणले पनि मुद्दामा रहेको अवस्थामा त्यसबारेमा विचाराधीनको अवस्थामा रहेको स्थितिमा निर्णय गर्न पाउने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि दल सम्बन्धी अब निर्णयकै कुरा गर्ने हो भने उहाँलाई त पार्टीबाट हटाइसकेका छ, कारबाही गरिसकेका छ। दल नेताबाट पनि हटाउने अनि दल नेता अर्को बनाउने भनेर पनि भनिसकेका छ। त्यस कारणले गर्दाखेरि यो त तपाईँको विचाराधीनको रूपमा रहेको अवस्था हो हैन। विचाराधीनको रूपमा रहेको अवस्थाको बारेमा कसैलाई पनि दल सम्बन्धी गर्न त पाउँदैन भन्ने देखिन्छ हैन। तर अब चाहिँ त्यसको आधिकारिकताको विषय त अहिले पनि विचाराधीन छ नि हैन। दल कुन आधिकारिक हो अथवा कुन माओ पार्टी हो त्यो टुङ्गो लाग्न बाँकी छ निश्चित रूपले। र दलको नेता तपाईँहरूले जुन हटाउनु भयो नि त्यो दलको नेता हटाउने त त्यसको एउटा विधि छ नि हैन। दलको नेता हटाउनको लागि दलको उपनेता समक्ष तपाईँहरूले निवेदन दिनु पर्यो अनि उहाँले आवश्यक प्रक्रिया चाल्नुहुन्छ। त्यो कदम त तपाईँहरूले चाल्नु भएको छ हैन। त्यो कदम चाहिँ तपाईँको अब हिजोको सन्दर्भमा सदन निष्क्रिय रहेको अवस्था हो हैन।
अब उहाँको विघटन पुस 5 गतिको कदमले गर्दाखेरि निष्क्रिय रहेको अवस्था हो हैन। अब चाहिँ तपाईँको सर्वोच्च अदालतले पुनर्स्थापना पुनर्सक्रिय गराइसकेपछिको स्थितिमा त्यो प्रक्रिया अगाडि बढ्न सक्ने सम्भावनाको कुरा हो हैन। तर त्यो प्रक्रिया अगाडि बढ्ने सवालमा प्रश्न कहाँ छ त भन्दाखेरि कतिपय कुराहरू माओ पार्टीले गरेका निर्णयको नीति निर्देशनको आधारमा गर्नुपर्ने हुन्छ हैन। पार्टीको नीति निर्देशनको आधारमा गर्नुपर्छ भन्ने कुरा संसदीय दलको चाहिँ विधानमा त्यो व्यवस्था छ हैन। अब माओ पार्टीको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ गर्नका लागि निर्वाचन आयोगले टुङ्गो लगाएको छैन हैन। निर्वाचन आयोगले टुङ्गो लगाएको छैन। निर्वाचन आयोगले एउटा वैधानिकताको हिसाबले एउटा टुङ्गो लगाउनु पर्यो। त्यसले संसदीय दलको बारेमा के निर्णय गर्छ चाहिँ हैन, त्यो त प्रतीक्षा गर्नु पर्यो नि कमसेकम त हैन। त्यही प्रतीक्षा नगरिकन जुन ढङ्गले गर्नुभयो हैन, जबकि त्यहाँ त तपाईँको चाहिँ संसदीय दलको नेताबाट हटाएर पार्टीकै अध्यक्षबाट हटाउने र पार्टीबाटै निष्कासन गरिदिने भनेर चाहिँ भनिसकेको छ चाहिँ हैन। त त्यो त टुङ्गो हुन दिनु पर्यो नि। भनेपछि तपाईँलाई प्रमुख सचेतकबाट हटाएको चाहिँ त्यो अवैधानिक हो त्यो होइन। अब समग्रतामा वैधानिकताको कोणबाट हेर्दाखेरि चाहिँ यो वैधानिकता मिल्दैन भन्ने लाग्छ हैन। वैधानिकता हुँदैन भन्ने देखिन्छ। किन त भन्दाखेरि माओ पार्टी त यतिखेर त विवादमा छ नि। माओ पार्टी बिना संसदीय दल पूर्ण बन्छै बन्दैन त भन्दाखेरि त माओ पार्टीको बेसमा संसदीय दल बन्ने एक आपसमा रिलेटेड छ नि। अनि माओ पार्टीले के भन्छ त, माओ पार्टीको विधानमा के भन्छ त भन्दाखेरि संसदीय दल सञ्चालन परिचालन गर्ने कामको बारेमा पार्टीको नीति विधान अनुसार गर्नुपर्छ, पार्टीको निर्देशना अनुसार गर्नुपर्छ भनेर माओ पार्टीको विधानमा भन्छ। जुन कुरा निर्वाचन आयोगले चाहिँ तपाईँको स्वीकार गरेको छ त्यो विधान चाहिँ हैन। संसदीय दलको विधानमा के भन्छ त भन्दाखेरि माओ पार्टीले गरेको नीति निर्देशनको आधारमा कार्य गर्ने भनेर भन्छ चाहिँ हैन। भनेपछि त त्यो त को रिलेटेड छ नि त हैन। तर तपाईँहरूले उहाँलाई वक्तव्य मार्फत हटाउनु पर्ने, प्रक्रिया मार्फत विधि मार्फत त हटाउनु भएन नि हैन। त्यो अब के अरे माओ पार्टीको चाहिँ निर्णय भनेर भनेको के हो त भन्दाखेरि माओ पार्टीको चाहिँ तपाईँको बहुमत सदस्यहरूको बैठक बसेर आखिरमा माओ पार्टी त तपाईँहरूको दाबी मात्रै भयो नि त। आधिकारिक रूपमा तपाईँहरू पार्टी चाहिँ माओ पार्टी भन्ने त तय भइसकेका छैन नि हैन। त्यही त माओ पार्टीको सन्दर्भमा तपाईँको दलको के अरे पार्टीको बैठक बसेर बहुमत सदस्यहरू, पहिलो कुरा त बैठक त उहाँले कन्टिन्यू डाकिरहेको अवस्था हो। केन्द्रीय समितिको बैठक फल्ना मितिमा बस्ने भनेर पनि डाकिरहेको अवस्था हो। त्यो टाइममा पुग्दा त उहाँले संसद भङ्ग गरिसक्नु भयो। बैठकमा सहभागी हुनु भएन हैन। बैठकमा सहभागी हुनु भएन। बैठकमा सहभागी हुनेहरूको अब्सोल्युट मेजोरिटीले चाहिँ एउटा डिसिसन गर्यो चाहिँ हैन, एउटा डिसिसन गर्यो। त्यस कारणले गर्दाखेरि त्यो डिसिजनको बारेमा अदालतमा के अरे उसमा निर्वाचन आयोगमा अपडेट गर्ने भनेर चाहिँ जानकारी गराएको छ। निर्वाचन आयोगले के भन्यो त भन्दाखेरि अब त्यहाँ उता उहाँले पनि तपाईँको बैठक बसेर चाहिँ के गर्नुभयो त विधान संशोधन गर्नुभयो। सदस्यहरू विस्तार गर्ने के अरे 1199 अथवा चाहिँ 1501 आदि पुर्याउने भनेर निर्णय गर्नुभयो। निर्वाचन आयोगले के निर्णय गर्यो त भन्दाखेरि उहाँले चाहिँ संशोधन गरेको चाहिँ विधान पनि चाहिँ अमान्य भनिदियो। विधान चाहिँ पुरानै चाहिँ पहिले पेश गरेकै विधान मात्रै मान्य भनेर भनिदियो हैन। केन्द्रीय समिति पनि के हो त निर्णय गर्ने अथोरिटी 441 जना भनेर भनिदियो। उहाँले थपेको चाहिँ केन्द्रीय समिति त यो त अवैध भनेर भनिदियो चाहिँ। दुईटा कुरा त निर्णय गर्यो त, विधान र तपाईँको केन्द्रीय समितिको बारेमा त निर्णय गर्यो। भनेपछि त 441 जनाले के निर्णय गर्छ भन्ने कुरा नै अन्ततः त आधिकारिक हुने भयो नि हैन। त्यो ग्राउन्ड त निर्वाचन आयोगले बनाइसक्यो नि। भनेपछि त त्यो 441 जनाले गरेको निर्णय चाहिँ त्यसको मेजोरिटीले गरेको निर्णय नै अन्ततगत चाहिँ तपाईँको निर्वाचन आयोगले वैधता दिनुपर्ने, आधिकारिकता दिनुपर्ने स्थिति हो भन्ने देखिन्छ। भलै उसले ढिलो गर्यो चाहिँ हैन। ढिलो गरेको हुनाले के भयो त विचाराधीनको अवस्था जस्तो रह्यो यो बिचको चाहिँ अवधि चाहिँ। तर प्राविधिक रूपमा चाहिँ तपाईँहरूको पार्टी अहिले पनि एक नै छ। अब संसद पुनर्स्थापना भयो, पार्टी त नेकपा नै छ। तपाईँहरू विधिवत रूपमा विभाजित भइसक्नु भएको छैन। त्यस मानेमा त तपाईँहरूले प्रक्रिया फेरि दोहोऱ्याउनु पर्ने भयो नि। जस्तो दलको नेताबाट उहाँलाई हटाउनु पर्यो, अविश्वासको प्रस्ताव जुन तपाईँहरूले दर्ता गर्नुभएको छ त्यसलाई एउटा हैन। अब त पुनर्स्थापना भएपछि त के हुन्छ भन्दा उहाँले त दल त के अरे संसद विघटन भनेर भनेको के हो त, दल पनि चाहिँदैन भनेर विघटन गर्नुभयो। दल पनि चाहिँदैन भनेर विघटन गर्नुभयो नि प्रधानमन्त्रीले हो। संसद विघटन हुने, संसदीय दल रहिरहने भने त हुँदैन चाहिँ हैन। संसद विघटन भएपछि संसदीय दल पनि स्वतः विघटन हुन्छ। अब त तपाईँको चाहिँ संसद पुनर्स्थापना भएपछि त हैन
संसद पुनर्स्थापना भएपछि त दल पनि नयाँ सिराबाट फेरि चाहिँ तपाईँको माओ पार्टीको निर्देशनको आधारमा नयाँ सिराबाट फेरि चाहिँ पुनर्विचार गर्नु पर्यो नि। भनेको हिजोको दलको नेता जो छ आज त्यही रहँदैन होइन। अब तपाईँको चाहिँ के अरे यसमा के हुन्छ भन्ने त व्याख्या त छ। यसको रिलेसन कहाँ छ त भन्दाखेरि माओ पार्टीसँग जोडिएको चाहिँ छ। माओ पार्टीले कसलाई संसदको सदस्य राख्ने, कसलाई नराख्ने, कसलाई कारवाही गरेको छ, कसलाई कारवाही गरेको छैन, के गरेको छ के गरेको छैन भन्ने कुरा त माओ पार्टीको निर्देशन त जरुरी रहेन। भनेपछि पहिला माओ पार्टी टुङ्गो लाग्नु हो, माओ पार्टी टुङ्गो लाग्नु पर्यो। माओ पार्टी टुङ्गो लागेपछि उसले प्रधानमन्त्री केपी ओलीलाई संसदको सदस्य पनि निलम्बन गर्न पनि सक्ने भयो होइन। अब माओ पार्टीले पार्टीको सन्दर्भमा निलम्बन गर्न सक्छ अथवा पार्टीको सन्दर्भमा कारवाही गर्न सक्ने भयो। पार्टीको सन्दर्भमा कारवाही गरेको कुरा त तपाईँ संसदीय दलमा त उसले त निर्देशन त पठाउँछ। संसदीय दलमा निर्देशन पठाइसकेपछि त संसदीय दलले त त्यसलाई त क्यारी त गर्नु पर्यो त चाहिँ हैन। त्यस कारणले नीति निर्णय गर्ने अथोरिटी चाहिँ तपाईँको माओ पार्टीलाई रह्यो। विधानले माओ पार्टीलाई दिएको छ हैन। माओ पार्टीलाई दिएको छ के अरे विधान त जिम्मेवारी चाहिँ हैन। अब के अरे संसदसँग जोडिएका कार्यान्वयनको पाटोको बारेमा विधिको हिसाबले कार्यान्वयनको पाटोको बारे मात्रै के अरे संसदीय दललाई चाहिँ दिएको छ क्षेत्राधिकार चाहिँ। त्योभन्दा पहिले नै म दलको नेता हुँ, दलको नेता भएको हुनाले फलाना फलाना सांसदहरूले चाहिँ दलको नीति नियमभन्दा विपरीत गएका हुनाले भन्दै उहाँले कसैलाई निलम्बन कसैलाई निष्कासन गर्नुभयो भने अब के अरे दलको विधानमा के छ त भन्दाखेरि दलको अनुशासनको कारवाही गरेर निष्कासन गर्नका लागि चाहिँ त पार्टीको निर्णय जरुरी हुन्छ। पार्टीको निर्णय बिना त गर्न पाउनुहुन्न। दल एक्लैले गर्न सक्दैन। संसदीय दलले गर्ने कुरा चाहिँ दलको बैठक बसेर बोर्डको सिफारिसको आधारमा दलको बैठक बसेर आलोचना चेतावनी अथवा चाहिँ आदि गर्ने सम्मत छ हैन दलको विधानमा। तर दलबाट निष्कासन गर्ने कुरा त चाहिँ त्यो त पार्टीको निर्णय बिना त हुँदैन। त्यो त सांसदलाई निलम्बन त गर्न सक्नुहुन्छ नि दलको नेताले हैन। दलको नेताले निलम्बन गर्न सक्ने खालको व्यवस्था छैन चाहिँ। दलको बैठकले मात्रै गर्न सक्ने खालको व्यवस्था छ हैन। जस्तो व्हिप लगाए मानौँ तपाईँहरूले अविश्वासको प्रस्ताव दर्ज गर्नुभयो एकछिनलाई त्यो अब दलको नेताबाट हटाउने अविश्वासको प्रस्तावबाट प्रधानमन्त्रीलाई हटाउने यो क्रममा गएपछि त्यहाँ मतदान गर्ने त सांसदहरूले हो। त दलको नेताको हैसियतले व्हिप जारी हुन्छ। व्हिप जारी गरेर फ्लोर क्रस गरेर त्यसको विपक्षमा जाने मानिसहरूलाई कारवाही गर्ने अधिकार त दलको नेतालाई उपनेतालाई रह्यो नि हैन। त्यही त अनुशासनसँग जोडिएको विषयको बारेमा तपाईँको चाहिँ व्हिप चाहिँ के अरे उल्लङ्घन भयो भएन या चाहिँ के भयो कसो भयो भन्ने कुराको बारेमा अन्ततगत अब त्यहाँ आलोचना चेतावनी आदि गर्ने तहसम्मको चाहिँ त दललाई छ, संसदीय दललाई छ हैन। संसदीय दललाई छ तर निष्कासन गर्ने प्रकारको चाहिँ अधिकार चाहिँ संसदीय दललाई छैन। तर त्यो अधिकार चाहिँ पार्टीलाई छ भन्नुहुन्छ तपाईँ। त्यो चाहिँ संसदमा को सदस्य बन्ने को सदस्य राख्ने नराख्ने के गर्ने के हुने नहुने भन्ने कुराको सवालमा चाहिँ तपाईँको टोटली अथोरिटी कहाँ छ त भन्दाखेरि चाहिँ माओ पार्टीसँग रिलेटेड छ। त्यो पार्टीमा छ। पार्टीले गरेको कारवाही या निर्देशन या सुझाव दललाई मान्ने हुन्छ। दलले त्यो कुरा कार्यान्वयन गर्नुपर्छ र पार्टी चाहिँ कुन आधिकारिक हो भन्ने कुरा चाहिँ निर्वाचन आयोगमा तामिलीमा छ भन्ने तपाईको मूल दिनको अवस्थामा छ। त्यसो भए अहिले प्रधानमन्त्रीले गरिराख्नुभएका यी सबै हरकतहरू यी कामहरू चाहिँ नि अवैधानिक छन् भन्ने अथवा निश्चित रूपले किन त भन्दाखेरि संसदसँग दलसँग जोडिएका कामहरूको बारेमा हैन सर्वोच्च अदालतले संसद बैठक बोलाऊ भनेर चाहिँ आदेश दियो। त्यो आदेशको आधारमा त चाहिँ बोलाउने कुरा एउटा पाटो भयो हैन। त्यो सर्वोच्च अदालतको आदेशको कुरा हो। अरू कामहरूको बारेमा त गरेका कामहरूको बारेमा त बीचका कामहरू त सबै कानुनी रूपले शून्य प्रभावमा लैजाने भनेर भनिएको छ हैन। शून्य प्रभावमा लैजाने भनेर भनिएको छ। शून्य प्रभावमा लैसकेपछि त अबको चाहिँ नयाँ सिराबाट लैजाने अब पुनर्स्थापना भएपछिको चाहिँ स्थितिभन्दा नयाँ सिराबाट जानु पर्यो नि। नयाँ सिराबाट जाँदाखेरि त दलीय सिस्टम अनुसार त माओ पार्टीको निर्देशन के हुन्छ, माओ पार्टीले कुन ढङ्गले दलीय सिस्टमको अभ्यासको सुरुवात के गर्छ, नीतिगत रूपले के गर्छ भनेको त फर्स्ट अफ अल त नीतिगत कुरा त माओ पार्टीसँग रिलेटेड छ नि। तपाईहरूले आधिकारिकता प्राप्त गर्नुभयो माओ पार्टी तपाईँहरूकै रह्यो भनेदेखि चाहिँ के गर्नुहुन्छ? हैन माओ पार्टी चाहिँ तपाईँको आधिकारिकता रहेको स्थितिमा अथवा चाहिँ त्यो बेलामा पार्टीले सोच्ने कुरा हो। के गर्ने भन्ने कुरा त पार्टीले सोच्ने कुरा हो। त्यति बेला चाहिँ प्रधानमन्त्रीको हकमा राष्ट्रपतिको हकमा अन्यहरूको हकमा के निर्णय? मल्टी पार्टी डेमोक्रेसीमा पार्टीलाई माओ पार्टीलाई नीतिगत रूपले सोच्ने अधिकार माओ पार्टीलाई छ हैन।
अब कार्यान्वयनको तहमा जाँदाखेरि माओवादी पार्टीले गरेको नीति निर्देशनलाई कार्यान्वयनको तहमा जाँदाखेरि संसदीय दलले पनि कार्यान्वयन गर्नुपर्छ, फलो गर्नुपर्छ। अहिले तपाईँहरूले दलको नेताबाट केपी ओलीलाई हटाइसक्नु भएको छ। अब संसद चाहिँदैन भनेर चाहिँ खारिज गरिसकेको मान्छे दल चाहिन्छ, दल रहिरहन्छ भन्ने कुरा त कल्पना गर्न मिल्दैन। दल पनि सिद्ध्याउनु भयो त उहाँले त। दल पनि सिद्ध्याइसकेपछि के हुन्छ त? स्वत चाहिँ माओवादी पार्टीले के गर्छ त? संसद सिद्ध्याउने, दल सिद्ध्याउने, अनि दल सिद्ध्याउने मान्छे चाहिँ संसदीय दल रहिरहन्छ, संसदीय दलको नेता रहिरहन्छ। सांसद चाहिँ रहन्छ कि रहँदैन? अनि सांसदको हकमा चाहिँ त तपाईँ के हो त भन्दाखेरि सांसदको रहने कि नरहने भन्ने कुराको हकमा चाहिँ त अब के अरे संसदको आफ्नो नियम अनुसार, कानुन अनुसार, संविधान अनुसार हुने कुरा भयो चाहिँ, होइन? संविधान अनुसार हुने कुरा भयो, होइन? दल पार्टीले त के त भन्दाखेरि पार्टीको चाहिँ सन्दर्भमा चाहिँ तपाईँको निर्णय गर्न सक्ने कुरा भयो, पार्टीले संसदीय दलको सन्दर्भमा चाहिँ निर्णय गर्न सक्ने कुरा भयो, होइन? सांसदको सन्दर्भमा त संविधानसँग आकर्षित हुन्छ त्यो विषयमा त चाहिँ, संविधानसँग जोडिन्छ त्यो कुरा त चाहिँ, होइन? सदस्यकै बारेमा चाहिँ सांसद सदस्यकै बारेमा सोच्नुपर्ने भयो भने चाहिँ त्यो कुरा केसँग जोडिन्छ त भने दलको निर्णय, माओवादी पार्टीको निर्णय, निर्वाचन आयोगको निर्णय, होइन? त्यो प्रक्रियाबाट मात्रै चाहिँ तपाईँको कम्प्लिट हुन्छ। दलको नेता पनि हटाइसकेका हुनाले र संसद विघटन गर्नु चाहिँ घोर अलोकतान्त्रिक कदम, प्रतिगमनकारी कदम हो भनेर तपाईँहरूले भनिसकेका हुनाले सांसद पदबाट पनि उहाँलाई निलम्बन गर्नुहुन्छ? अब यो कुरा गर्ने नगर्ने भन्ने कुरा माओवादी पार्टीमा निर्भर रहन्छ। पार्टीबाट त पार्टीको सिद्धान्त नीति विपरीत गइसकेको हुनाले चाहिँ पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने कुरा त पार्टीले निर्णय गरिसक्यो। यो कुन प्रकारको चाहिँ बदमासी हो अथवा अपराध हो अथवा चाहिँ कुन प्रकारको कि संसद विघटन गर्नु? त्यही त यो संसद विघटन गर्नु चाहिँ अब विचारको हिसाबले भन्नुपर्दाखेरि यो प्रतिगामी कदम हो, होइन? विचारको हिसाबले भन्नुपर्दा प्रतिगामी कदम हो। संवैधानिक भाषामा भन्नुपर्दाखेरि असंवैधानिक कदम हो, संविधान बाहिरको कदम हो, असंवैधानिक कदम हो चाहिँ, होइन? गैर कानुनी कदम हो चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब पार्टीभित्र बहस चलेको छ भन्ने कुराको आधारमा संसदलाई कुनै जानकारी छैन। 6 महिना 5 महिना 6 महिनादेखि संसद चाहिँ तपाईँको चाहिँ स्थगन भएर चाहिँ अधिवेशनै छैन। अधिवेशनै नभएको चाहिँ नचलिरहेको चाहिँ संसदलाई चाहिँ अप्रत्याशित रूपले संसदलाई भङ्ग गर्ने, संसदलाई चाहिँ सिद्ध्याउने भन्ने कुरा त यो त चाहिँ संसदीय इतिहासमा चाहिँ त ठुलो अपराध हो नि। त्यस्तो अपराध गर्नेले कस्तो दण्ड पाउँछ? त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टीको तहमा अरू कसरी गर्ने भन्ने कुरा संसदले सोच्ने कुरा हो, होइन? पार्टीको तहमा के हो त भन्दाखेरि यस्तो खालको चाहिँ मतलब असंवैधानिक खालको चाहिँ जुन कदम चाले, डेमोक्रेसीलाई सिद्ध्याउने खालको जो कदम चाले, यो प्रतिगामी कदम हो, यो पक्षगामी कदम हो। त्यस कारण पक्षगामी कदम पार्टीको कुनै पनि सदस्यले गर्ने अधिकार छैन, होइन? पार्टीको नीति सिद्धान्त विपरीत हुन्छ, यो पार्टीमा कुनै हैसियत हुँदैन चाहिँ। त्यस कारणले पार्टीले निष्कासन गर्ने कारबाही गरेको हो चाहिँ। निष्कासन गरेर पार्टीको नीति विचार सिद्धान्तको विपरीतको कार्य गएको हुनाले चाहिँ के त गर्यो त भन्नाले पार्टीले निष्कासन गर्ने। त्यसमा राजनीतिक दण्ड भनेको चाहिँ पार्टीबाट निष्कासन गर्नु, पार्टीबाट गर्ने कुरा हो, होइन? अरू दण्डको पनि अब अरू त राज्यले सोच्ने कुरा हो, होइन? राज्यसँग रिलेटेड हो, संसदसँग रिलेटेड हो, निर्वाचन आयोगसँग रिलेटेड हो। यत्रो 65 दिन त चाहिँ तपाईँको एउटा भ्याकुममा गयो नि राष्ट्र। हामी कहाँ सोचिरहेको थियौँ, कहाँ जान खोज्दै थियौँ। त्यही भएर यो चाहिँ तपाईँको सङ्कट चाहिँ कसले निम्त्यायो त भन्दाखेरि प्रधानमन्त्रीले निम्त्याउनु भयो, होइन? किन त भन्दाखेरि उहाँको चाहिँ सोच चिन्तन अब संविधानप्रति शपथ ग्रहण गरिसकेपछि यो संविधानको रक्षा गर्नलाई चाहिँ उहाँले भूमिका निर्वाह गर्नुपर्ने हो, सरकारबाट त्यो भूमिका निर्वाह गर्नुपर्ने कुरा हो। तर भयो के त भन्दाखेरि सरकारबाटै यो संविधानको भक्षा गर्ने प्रक्रियामा गयो चाहिँ, होइन? त्यसले गर्दाखेरि चाहिँ यो सङ्कट पैदा भएको अवस्था हो। त्यस कारण यो सङ्कट पैदा भएको स्थितिमा अब यसको करेक्सन गर्ने प्रक्रिया चाहिँ सर्वोच्च अदालतबाट पुस 5 गतिको कदम चाहिँ असंवैधानिक भनेर करेक्सन गरेको चाहिँ छ, होइन? अब त्यो कुरालाई आत्मसातीकरण गरेको खण्डमा उहाँले आत्मसातीकरण गरेर रिजाइन गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यो संविधान, यो संसद एक हदसम्म सुरक्षित भयो। तर उहाँले राजीनामा दिन त अब उहाँले राजीनामा दिनु भएन भन्नेदेखि त हैन, दिन भनिसक्नु। अब उहाँले राजीनामा दिनु भएन भन्नेदेखि त के हुन्छ त भन्दाखेरि संसदको निम्ति पनि खड्को भइरहन्छ, संविधानको निम्ति पनि खड्को भइरहन्छ। कुनै पनि बेलामा फेरि संसद भङ्ग गर्न सक्नुहुन्छ, कुनै पनि बेलामा डेमोक्रेसी सिद्ध्याउन सक्नुहुन्छ, फेरि पनि उहाँले भङ्ग गर्न सक्नुहुन्छ। अब किन असंवैधानिक बाटोबाट जान खोज्ने मान्छे भएपछि त चाहिँ
हैन संविधानलाई सिद्ध्याउनुपर्छ के अरे यो सिस्टमलाई सिद्ध्याउने खालको चाहिँ भित्री ध्येय चाहिँ त्यो भएपछि त त्यो चिन्तन प्रवृत्ति यथावत रूपमा रहिरहेपछि त त्यो चिन्तन प्रवृत्तिको बिचमा आत्मसमीक्षा गर्नु भएन आत्मालोचित गरेर रिजाइन गर्नु भएन भनेदेखि त चाहिँ त्यो चिन्तन प्रवृत्ति त यथावत छ नि पुस 5 गते चालेको कदम ठिक हो भन्ने कुराको उहाँको भित्री कन्भिन्सन त यथावत रहिरहने भएन त्यो चिन्तन यथावत रहिरहेको अवस्थामा त कुनै पनि बेलामा फेरि पनि यस्तै असंवैधानिक कदम चालिदिन सक्नुहुन्छ तर बाटो त छैन नि त अब फेरि हैन बाटो छैन संविधानले सर्वोच्च अदालतको फैसलाले अब संसद विघटन गर्न नपाउने प्रकारको चाहिँ यो 76 को चाहिँ तपाईको चाहिँ उपदफा 1 देखि 7 सम्मको चाहिँ प्रक्रियाको सन्दर्भमा टाइटली अझ व्याख्या गरेको छ हैन अझ राम्रो व्याख्या गरेको छ राम्रो परिभाषित गरेको छ अहिलेको सन्दर्भमा धारा 74 ले पनि दिँदैन संसदीय प्र्याक्टिसले पनि यो कुनैले पनि दिँदैन भन्ने कुरा राम्रो व्याख्या गरेको छ तर अब त्यो व्याख्या गर्दै पनि किन त्यो संविधान मान्ने सर्वोच्च अदालतको फैसलाको चाहिँ मर्मलाई भावनालाई मान्ने कदर गर्ने भएको भए त उहाँले त राजीनामा दिनु पर्थ्यो प्रधानमन्त्रीले चाहिँ मलाई एउटा रोचक लागेको कुरा कस्तो सही ठाउँमा आइपुगेको छ हामी कि म संसद फेस गर्छु प्रधानमन्त्रीले त्यो भन्नुभयो यो राजीनामा दिन म साथीहरूले किन लड्डु खाए मैले बुझेको छैन त्यो कुरा त उहाँले प्रकट भनिहाल्नुभयो 76 अनुसारै गयो भनेदेखि 1 2 3 गर्दै 4औं र 5औं तहसम्म पुग्दाखेरि पनि सर्वसम्मतिको बहुमतको मिलिजुली आदि इत्यादि गर्दा पनि नपुगेर एकल व्यक्तिले बहुमत सो गर्न सक्छु भन्ने पनि तहमा पुगेन भनेदेखि विघटन गर्न सक्ने फ्रेस म्यान्डेटमा जान सक्ने अर्को बुँदा छ नि त्यो बुँदातर्फ अब आकर्षित हुन सक्छ भन्ने कुरा तपाईँले अब संकेत गर्नुभयो पहिलो कुरा त यो संविधान विपरीत जो कदम चाल्नु भयो त्यो कदम बापत चाहिँ उहाँले राजीनामा दिनुपर्छ हैन र मात्रै चाहिँ उहाँ संविधानको अभ्यास अनुसार जाने कुरा संसदको चाहिँ नियमावली प्रक्रिया प्र्याक्टिस जे छ त्यो अभ्यास अनुसार जाने कुरा हुन्छ त्यो अभ्यास अनुसार जाँदाखेरि उहाँलाई फेस गर्ने अधिकार पनि छ हैन छलफल गर्ने पक्ष विपक्ष आदि सबै प्रकारका प्रक्रियाहरू अभ्यास गर्ने अधिकार हुन्छ 76 1 देखि लिएर हैन 5 6 7 कहाँसम्म चाहिँ अभ्यास गर्नु पाउने हो त्यो पनि अभ्यास गर्ने अधिकार हुन सक्छ उहाँलाई हैन तर रिजाइन नगरिकन चाहिँ हैन रिजाइन नगरिकन चाहिँ तपाईको चाहिँ गर्ने अभ्यास भनेको घोर अनैतिक अभ्यास हो हैन पहिला उहाँले राजीनामा दिनु त्यस कारणले गर्दा पहिले राजीनामा दिनुपर्छ यो राजीनामा चाहिँ राजीनामा दिइसकेपछि नैतिक प्रश्न मात्रै हो कि राजनीतिक प्रश्न पनि हैन यो राजनीतिक प्रश्न पनि हो नैतिक प्रश्न पनि हो नैतिक चाहिँ व्यक्तिले महसुस गर्ने कुरा हो किन भन्दाखेरि चाहिँ तपाईको यो संविधानलाई फलो गर्छु यो सिस्टमलाई फलो गर्छु सर्वोच्च अदालतको आदेशलाई फलो गर्छु भन्ने कुराको चाहिँ हैन कुराको अभिव्यक्ति के हो त भन्दाखेरि रिजाइनेसन हो तर आजको मितिमा उहाँले यो रिजाइनेसनै अभिव्यक्त नगरिकन चाहिँ उहाँको चिन्तन त तपाईको पुस 5 गते जसरी संसद सिद्ध्याउनु भयो त्यही चिन्तनमा हुनुहुन्छ नि तर उहाँले आज राजीनामा दिनुभयो मानिलिउँ आजै दिनुभयो ल भइगयो मैले राजीनामा दिएँ भनेर दिनुभयो भनेदेखि अर्को सरकार बन्ने वातावरण पनि त छैन नि हाम्रो फेरि हैन राजीनामा दिइसकेपछि तपाईको उहाँ केयरटेकरमा जान्छ अरूको विकल्प नहुँदासम्म केयरटेकरमा त रहिरहन्छ हैन केयरटेकरमा त रहिरहन्छ हो केयरटेकरमा गइसकेपछि उहाँले संसदीय प्रणाली अनुसार संसदीय अभ्यास अनुसार चाहिँ सबै काम गर्ने अधिकार सबैलाई हुन्छ 275 जना सांसदहरू जो हुनुहुन्छ 275 जना सांसदहरूलाई सबैलाई चाहिँ आफ्नो आफ्नो राइट छ त्यो राइट उहाँले पनि पाउनुहुन्छ स्वाभाविक ढङ्गले चाहिँ हैन नर्मल कोर्स अन्तर्गत जान्छ त्यो चाहिँ उहाँले रिजाइन गर्नुभयो भने उहाँ नर्मल कोर्सबाट जानुहुन्छ रिजाइन नगर्दाखेरिको अवस्थामा के हुन्छ त भन्दाखेरि चाहिँ पोलिटिकली रूपले नैतिक रूपले हरेक कोणबाट हेर्दाखेरि के हुन्छ त भन्दाखेरि उहाँ त संविधान विपरीत हुनुहुन्छ नि उहाँले रिजाइन गरिसकेपछि अर्को सरकार बन्ने बाटो किन छैन भने मैले भने जस्तो तपाईहरुले शेरबहादुर देउवासँग संवाद गर्नु अर्को सरकारको बारेमा अहिले चाहिँ उहाँले रिजाइन नगरिकन अर्को सरकारको बारेमा अहिले कल्पना नगरौँ तर तपाईहरु संवाद त गर्नुभयो नि हैन दलहरुको बीचमा नेताहरुको बीचमा संवाद चल्ने कुरा राजनीतिमा संवादै चल्दैन भन्ने कुरा त होइन संवाद त चलिरहन सक्छ उहाँहरुले सकारात्मक जवाफ त दिनु भएन फेरि हैन पहिलो कुरा त यहाँ चाहिँ संवैधानिक बाटो खुल्नु पर्यो नि विकल्प सरकार बन्न सक्ने सम्भावनाको संवैधानिक बाटो खुल्नु पर्यो नि यहाँनिर चाहिँ बाटो खुल्ने भनेको के हो त भन्दा असंवैधानिक जो कदम चाहिँ चाल्यो सर्वोच्च अदालतले करेक्सन गर्ने काम त गर्यो हैन नैतिक तर सरकारले चाहिँ त्यो कदमलाई त एक्सेप्ट गरेको छैन नैतिकताको कुरो चाहिँ प्रधानमन्त्रीले महसुस गर्ने कुरा रहेछ बाध्यकारी कुरा रहेनछ तर तपाईले जुन अभ्यास गर्नुभयो नि कांग्रेससँग संवाद गर्नुभयो जनता समाजवादी पार्टीसँग गर्नुभयो जनता समाजवादीले हिजो मैले राजेन्द्र महतोसँग कुरा गरेको थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो कि हामीले प्रचण्डजीलाई सोध्यौँ कि तपाईहरुको पार्टी कुन हो भनेर सोध्यौँ उहाँले उत्तर दिन सक्नु भएन त जसको अलग दल छैन त्योसँग हामीले कसरी सहकार्य गर्ने उहाँको प्रश्न थियो क्या
त्यही त अब यो प्रश्न चाहिँ तपाईँको यो प्रश्न सदनलाई सुचारू गर्नका लागि नर्मल कोर्समा लैजानका लागि संविधानसम्म ढङ्ग मल्टिपार्टी डेमोक्रेसी अनुसारको कोर्समा लैजानका लागि दुईटा कन्डिसन चाहिँ पुरा हुनु पर्दछ। दुईटा कन्डिसन भनेको मैले एउटा कन्डिसनको बारेमा प्रधानमन्त्रीको चाहिँ रिजानेसनको कन्डिसनको कुरा गरेँ। दोस्रो कन्डिसन के त भन्दाखेरि निर्वाचन आयोगले चाहिँ यो संवैधानिक अङ्ग हो, संविधानमाथि सङ्कट पर्दाखेरि संवैधानिक रूपले दलीय सिस्टममाथि सङ्कट पर्दाखेरि चाहिँ तपाईँको निर्वाचन आयोगले इन टाइममा फैसला गर्नुपर्ने कुरा हो हैन, इन टाइममा फैसला गर्नुपर्ने कुरा हो र इन टाइममा फैसला भयो भने दलीय सिस्टम अनुसारको सहजतामा जान्छ हैन। तपाईँको त्यहाँ डेडलक भइदियो भने के हुन्छ त, दलीय सिस्टम प्रभावित हुन जान्छ। दलीय सिस्टम प्रभावित हुने भनेर भनेको के हो त भन्दाखेरि एक अर्को शब्दमा संसद प्रभावित हुने अथवा संविधान चाहिँ कार्यान्वयनमै डेडलक पैदा हुन थाल्ने, संवैधानिक सङ्कट पैदा हुन थाल्छ। त्यस कारणले संवैधानिक अङ्गहरू चाहिँ ले विषयगत रूपले छुट्याएर हरेक संवैधानिक अङ्गहरूले संविधान अनुसार कानुन अनुसार के छ त्यो प्रक्रियालाई छिटोभन्दा छिटो फास्टली गर्नुपर्ने दायित्व र जिम्मेवारी संवैधानिक अङ्गहरूको दायित्व र जिम्मेवारी हो। यतिखेर निर्वाचन आयोगको दायित्व र जिम्मेवारीसँग पनि जोडिया छ। सदन सुचारू रूपले जान्छ जाँदैन, दलीय सिस्टम सुचारू रूपले जान्छ जाँदैन, संविधान सुचारू रूपले जान्छ जाँदैन भन्ने कुरा निर्वाचन आयोगसँग पनि रिलेटेड छ। त्यसो भयो भने निर्वाचन आयोगले पनि दल सम्बन्धी मान्यताको बारेमा चाहिँ एउटा किनारा लगाउनुपर्छ। त्यो निर्वाचन आयोगभन्दा अगाडि एक खुड्किलो अगाडि अदालतमा अर्को एउटा मुद्दा छ। निश्चय पनि अदालतसँग पनि कयौँ पटक चाहिँ अदालतसँग पनि संवैधानिक अङ्ग भएको हुनाले त्यहाँ पनि रिलेटेड भएर कयौँ इस्युहरू त्यहाँ उठिरहन्छ। यो नेकपा नै कसको हो भन्ने कुराको यो तपाईँहरूले जब नयाँ पार्टी बनाउनु भयो माओवादी र एमाले मिलेर त्यो पार्टीकै बारेमा ऋषि कटेलजीले मुद्दा हाल्नु भएको छ र 20 गते उसले फैसला गर्छु भनेको छ। त्यसले एकछिनलाई यो कल्पना गरौँ, ऋषि कटेलजीलाई चाहिँ तपाईँकै पार्टी हो नेकपा भनेर दियो भने तपाईँहरूको पार्टी के रहन्छ? अब त्यसले पनि दलीय प्रणालीमा प्रभावित पार्छ, दलीय सिस्टममा प्रभावित पार्छ हैन। दलीय प्रणालीमा एउटा अभ्यास भइसकेको छ, एउटा प्र्याक्टिस भइसकेको चाहिँ छ, लामो समयसम्म एउटा प्र्याक्टिस भइसकेको छ र त्यो प्र्याक्टिसलाई ब्रेक हुने टाइपको चाहिँ फैसला भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँ एउटा दलीय सिस्टममा ठुलो एउटा क्राइसिस पैदा हुन्छ। दलीय सिस्टममा क्राइसिस पैदा हुनु भन्नुको तात्पर्य संविधानमै सदन अवरुद्ध हुने अथवा सदन अब्स्ट्याकलमा पर्ने हो, संविधान अब्स्ट्याकलमा पर्ने हो, संविधान क्राइसिस पैदा हुने हो। त्यसो भएको हुनाले हरेक संवैधानिक अङ्गहरूको दायित्व चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको विगत कालमा के चाहिँ वैधानिक हो भनेर प्र्याक्टिस भइसकेको छ भन्ने हेर्नुपर्छ। जस्तो उदाहरणलाई भन्नुहोस्, तपाईँको चाहिँ अहिले सर्वोच्च अदालतको फैसलामा के भने त भन्दाखेरि विधिको हिसाबले गभर्मेन्ट चाहिँ तपाईँको 76(2) अनुसारको देखिए तापनि हैन, 76(2) अनुसारको गठबन्धनको सरकार देखिए तापनि प्र्याक्टिसमा के गर्यो त भन्दाखेरि एक अनुसारको सरकारको अभ्यास गरिसक्यो। प्र्याक्टिसमा जे अभ्यास गर्यो त्यही हुनुपर्छ भनेर फैसला गर्यो हैन। त्यसले के भयो त भन्दाखेरि एउटा चाहिँ तपाईँको भ्याकुम चाहिँ भएन चाहिँ हैन, एउटा कन्टिन्यूमा चाहिँ गयो भन्ने देखिन्छ। भनेको दुईको सुरुमा 2 को 76(2) को भए पनि प्र्याक्टिसमा चाहिँ 76(1) को सरकार हो यो भनिसकेपछि पार्टीको सन्दर्भमा पनि यो पार्टी नेकपा हो भनेर स्वीकार गर्यो। त्यस्तै ढङ्गले नेकपा चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपाको अभ्यास पनि चाहिँ सदनबाट त 3 वर्षदेखि लामो समयदेखि अभ्यास गरिसकेका छ हैन। त्यो ब्रेक हुने बित्तिकै के हुन्छ त दलीय सिस्टममा अवरुद्ध हुन जान्छ। दलीय सिस्टममा अवरुद्ध हुने भन्ने बित्तिकै त्यसको रिफ्लेक्ट सदनमा पर्छ हैन, संविधानमा सङ्कट पर्न थाल्छ। त्यस कारणले गर्दाखेरि संवैधानिक अङ्गहरूले हर हमेसा हेर्नुपर्ने संविधानको स्पिरिट के हो, कानुनहरूको स्पिरिट के हो हैन, त्यो कुरालाई हेरेर चाहिँ तपाईँको चाहिँ र सिस्टमलाई रन गराउने कुरामा कसरी सहज ढङ्गले रन गराउने भन्ने कुरामा चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। यदि ऋषि कटेलजीलाई चाहिँ तपाईँको पार्टीको नाम नेकपा हो भनेर अदालतले फैसला गरिदियो भने चाहिँ के हुन्छ? अब त्यही त त्यो रूपले फैसला गर्यो भने त्यो अवस्थामा मलाई लाग्छ संवैधानिक सङ्कट पैदा हुन्छ, दलीय सङ्कट पैदा हुन्छ, संवैधानिक सङ्कट पैदा हुन्छ। त्यो भनेको बीचमा 3 वर्ष त्यो भनेको चाहिँ अभ्यास के हुने भन्ने क्वेसन आउँछ। हो, त्यो भनेको चाहिँ हिजोको नेकपा एमाले अलग्गै नेकपा एमाले नै रहने भयो, हिजोको माओवादी केन्द्र अलग्गै रहने भयो। अब त्यो त एक प्रकारले चाहिँ प्र्याक्टिसमा त ब्रेक भएर आइसक्यो, ब्रेक गरिसक्यो, ब्रेक गरेर चाहिँ एउटा पार्टी बनाएर चाहिँ 3 वर्षमा अभ्यास गरिसकेका छ हैन। अब त्यो 3 वर्षमा गरेको अभ्यासलाई के मान्ने भन्ने कुरा आउँछ चाहिँ हैन। जटिल त्यस कारणले यति धेरै जटिलतामा जान्छ। हेर्दाखेरि नामको कुरा छ तर संवैधानिक सङ्कट पैदा हुन थाल्छ चाहिँ। यदि संवैधानिक सङ्कट नै पैदा गर्ने कोसिस भयो भनेदेखि चाहिँ यसो पनि गर्न सकिने रहेछ हैन।
होइन संवैधानिक सङ्कट नै क्रिएट गर्न कोसिस गर्यो भने संवैधानिक सङ्कट क्रिएट गर्न सक्ने चाहिँ अङ्गहरू भनेर भनेको संविधान के अरे सरकारले पनि क्रिएट गर्न सक्छ, क्षणक्षणमा क्रिएट गर्न सक्छ, संवैधानिक अङ्गहरू पनि क्रिएट गर्न सक्छ, कुनै पनि संवैधानिक अङ्गहरूले क्षणक्षणमा क्रिएट गर्न सक्छ। त्यसो भएको हुनाले संवैधानिक अङ्गहरूले चाहिँ तपाईँ संविधानप्रतिको शपथ ग्रहण गरेर संविधानलाई अक्षरश पालना गर्छौँ, विधिको शासनलाई अक्षरश पालना गर्छौँ भनेर चाहिँ होइन राजनीतिक दलहरूभन्दा माथि उठेको संरचना बनाएर लैजानु पर्यो, होइन स्वतन्त्र निकाय बनाएर लैजानु पर्यो, राजनीतिक दलहरूको प्रभावमा नपर्ने प्रकारको संरचना बनाएर लैजानु पर्यो भनेर चाहिँ यो संविधानले त्यो परिकल्पना गरेको। यहाँनिर यो सरकारको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसदमा परेको यो गाँठो चाहिँ फुक्दैन, संसदमा परेको गाँठो फुक्दैन। उहाँले राजीनामा नदिँदासम्म के हुन्छ त भन्दाखेरि तपाईँको के हुन्छ भन्दा के अरे पौष 5 गतेको उहाँको कदम पनि ठिक हुने भन्ने मानसिकता लिएर जाने होइन। अनि सर्वोच्च अदालतले त्यसलाई चाहिँ बेठिक भनेर भनिसकेको अवस्था छ। सर्वोच्च अदालतको फैसलालाई को स्पिरिटबाट जाने हो कि पुस 5 गतेको चाहिँ तपाईँको स्पिरिटबाट जाने हो भने त यो त धार त क्लियर गर्नु पर्यो नि। अब प्रधानमन्त्री कति जिद्दी हुनुहुन्छ भन्ने कुरा त तपाईँहरूले भोगि नै सक्नुभयो, उहाँले राजीनामा दिन्न भनेर प्रकट भनि नै सक्नुभयो। त्यसकारणले उहाँले सर्वोच्च अदालतको चाहिँ आदेशलाई आत्मसातीकरण गर्नु भएन, यो अब यहाँ गर्नुभयो भन्ने कुरा ठहर छ। त्यसो भए उहाँलाई प्रधानमन्त्रीबाट हटाउनु चाहिँ फलामको चिउरा चपाउनु सरह हुने भयो तपाईँहरूलाई होइन। अब संविधान अनुसार फलो भएको खण्डमा कुनै समस्याको विषय थिएन। संविधानको ट्र्याकभित्र नआउने भइसकेपछि समस्या के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सिस्टमलाई नै फलो नगर्ने, सिस्टमकै ट्र्याकभित्र नआउने भएपछि समस्या त्यहाँ पैदा हुने। त्यसो गर्दा त्यस कारणले यो प्रतिगमनको जो चिन्तन छ, त्यसो गर्दा प्रतिगामी खालको जो चिन्तन छ, समस्या त्यही हो चाहिँ। त्यहाँनिर त्यसो गर्दा तपाईँहरूसँग विकल्प के रहन्छ कि ल भइगयो हिजोको नेकपा नै भइहाल्यो, अब 2 वर्ष चुप लाएर सहेर बसौँ, प्रधानमन्त्री चाहिँ केपी ओली नै रहनुहुन्छ भइहाल्यो भनेर सत्तापक्षकै बेन्चमा संसदमा पर्सी बस्ने तपाईँहरूसँग विकल्प त्यही मात्रै रहने पो होइन। अब यो त्यही त यो विषयको बारेमा अदालतले के अरे यो उसले निर्वाचन आयोगले फाइनल गर्नुपर्ने कुरा हो। फर्स्ट अफ अल निर्वाचन आयोगले फाइनल गर्नुपर्ने कुरा हो। हामीले गर्ने विषय भन्दा पनि निर्वाचन आयोगको चाहिँ तपाईँहरूसँग अर्को एउटा विकल्प छ नि, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लगेर उहाँलाई सरकार ढाल्ने, त्यो विकल्प त तपाईँहरूसँग खुल्लै छ नि, त्यतातर्फ चाहिँ जानु त्यो संविधानले त्यो बाटो पनि खुलै राखेको छ होइन। विश्वास अविश्वासका प्रक्रियाहरू खुलै राखेको छ। विश्वास अविश्वासका प्रक्रियाहरू कहाँ छ त भन्दाखेरि चाहिँ संविधानको दायराभित्र, संविधानको परिधिभित्र छिरेको खण्डमा चाहिँ सर्वोच्च अदालतको फैसलालाई टेकेर संविधानको दायराभित्र छिरेको अवस्थामा चाहिँ विश्वास पनि हुन्छ, अविश्वास पनि हुन्छ, गठन विघटन, सरकार गठन विघटन, पुनर्गठन सबै कुरा हुन्छ। तर पुस 5 गतेको मानसिकताबाट तपाईँ छिर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि क्षणक्षणमा सङ्कट पैदा हुन्छ। किन त भन्दाखेरि त्यो त संवैधानिक प्रक्रियाको कोर्सभित्रै चाहिँ कोर्सभन्दा बाहिरको चिन्तन हो। त्यो र पहिलेको भन्दा अझ गहिरो सङ्कट आउँछ। अब पुस 5 गतेको चिन्तनलाई लिएर तपाईँ सदनमा छिर्नुभयो भने त तपाईँको सदनमा के अरे भताभुङ पार्ने, के अरे क्षणक्षणमा डेडलक पैदा गराउँदै लैजाने, असहज परिस्थिति पैदा गराउँदै लैजाने र यो प्रणालीलाई भताभुङ पार्दै लैजाने दिशामा जान्छ। त्यसै कारणले प्रधानमन्त्रीले चुनाव गरौँ, चुनावमै जाउँ, पुनर्स्थापना भयो भने झन् जटिलता हुन्छ भनिराख्नु भएको रहेछ, तपाईँले बुझ्नु भएको रहेछ क्या? होइन, यो त अब चुनाव त तपाईँको उहाँले भङ्ग गरेको चाहिँ चुनाव गर्नलाई भङ्ग गरे त होइन त। उहाँको हरेक कुराको चाहिँ स्पिरिट के हो त भन्दाखेरि यो सिस्टमलाई ड्यामेज गराउने कुरा हो, यो सिस्टमलाई सिद्ध्याउने कुरा हो। चुनाव गरेर पनि ड्यामेज गर्ने, चुनाव गरेर पनि ड्यामेज गराउने, चुनाव नगरिकन पनि ड्यामेज गराउने, जुनसुकै मूल्य मान्यतामा पनि ड्यामेज गराउने कुरा हो। अब पनि ड्यामेज गराउनुहुन्छ उहाँले। त्यही त पुस 5 गतेको कदमको बारेमा आत्मसातीकरण चाहिँ नगरिकन अथवा पुस 5 गतेको कदमलाई चाहिँ बेठिक हो भनेर चाहिँ सर्वोच्च अदालतको फैसलालाई आत्मसातीकरण गर्नु भएन भने यो खड्गो रहिरहन्छ। तपाईँहरू अविश्वासको प्रस्ताव लैजानुहुन्छ कि लैजानुहुन्न? अविश्वासको प्रस्तावको बारेमा संविधानको दायराभित्र अविश्वासको प्रस्ताव राख्ने अवसर पनि छ होइन। उहाँ करेक्सन हुन भएन, उहाँले रिजाइन गर्नु भएन, त्यो अस्ति दर्ता गरि उहाँले रिजाइन गर्नु भएन भनेदेखि त निश्चित रूपले विकल्प विधिमा त जानुपर्ने स्थिति त आउन सक्छ। अस्ति दर्ता गरिसकेको अविश्वासको प्रस्तावको अवस्था के रहन्छ? अब यसको बारेमा पनि कानुनी रूपले व्याख्या हुनु जरुरी छ। किन अब सर्वोच्च अदालतले त्योसँग गरेका अथवा चाहिँ त्योसँग सम्बन्धित चाहिँ तपाईँको संसद विघटनसँग सम्बन्धित कुराहरूलाई शून्यमा लैजाने भन्ने कुरा चाहिँ गरेको छ होइन। अब कतिपयको भनाइ छ कि अब सदन चाहिँ निष्क्रिय रहेको अवस्थामा त्योसँग रिलेटेड कागजपत्रहरू पनि निष्क्रिय हुन्छ भन्ने पनि एउटा व्याख्या छ होइन, एउटा व्याख्या छ।
अब सर्वोच्च अदालतले गरेको फैसलामा चाहिँ तपाईँको संसद विघटन सम्बन्धी गरेको कुरा मात्रै चाहिँ शून्यतामा जाने हो हैन, अरू त शून्यतामा जाँदैन भन्ने छ। अविश्वास त तपाईँको सरकारको विरुद्धमा चाहिँ गरेको चाहिँ अविश्वासको कुरा हो हैन, त्यसकारण त्यो चाहिँ शून्यतामा जाँदैन भन्ने पनि लजिक चाहिँ छ। भनेपछि त्यो त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के हुन्छ भन्ने कुरा कानुनविदहरूसँग फेरि अन्ततः गर्दा फेरि सभामुखले निर्णय गर्ने कुरा। यसमा अर्को एउटा कुनै पनि प्रस्ताव तपाईँले भनेको दुईवटा कुरामा अर्को एउटा पक्ष पनि जोडेको देखेँ मैले। एउटा सरकारलाई 2 वर्ष पुरा भएपछि अविश्वासको प्रस्ताव एकचोटि ल्याउन पाइन्छ र त्यो अस्ति पेश गरिसकेको छ। यसको मतलब त्यो निष्क्रिय भयो भने अर्को अविश्वासको प्रस्ताव दर्ता गर्न मिल्दैन। त्यो निष्क्रिय भयो भने चाहिँ तपाईँको अर्को अविश्वास प्रस्ताव दर्ता गर्न सक्छ हैन, कि त त्यसैको पूरकको रूपमा चाहिँ हुनु पर्यो चाहिँ, त्यसैलाई अभिन्न अङ्ग मानेर हुनु पर्यो। अब त्यो बेलाको कन्टेन्ट प्रसङ्ग सन्दर्भ फरक खालको सन्दर्भ प्रसङ्गहरू थियो। अहिले सर्वोच्च अदालतको फैसला आइसकेपछि सर्वोच्च अदालतको आदेशको अवज्ञा गरेको प्रश्न जोडिसकेका छ। भनेपछि यसमा तपाईहरु पनि त्यति त्यस कारणले गर्दाखेरि यो विषयमा के हुन्छ भन्दा एउटा त कानुनी व्याख्याको जरुरी छ, दोस्रो कुरा त्यसको निर्णय गर्ने अथोरिटी चाहिँ सभामुखलाई छ। कुन प्रस्ताव एक्सेप्ट गरेर अगाडि बढाउने, कुन प्रस्ताव एक्सेप्ट नगर्ने अथवा कुन प्रस्तावलाई प्यासिभ गराउने भन्ने कुरा चाहिँ सभामुखमा अथोरिटी छ। सभामुख त तपाईहरुले भनेको मानिहाल्नुहुन्छ, सभामुखले निर्णय गर्नुहुन्छ, त्यही आधारमा हुन्छ। तपाईहरुले भनेको मानिहाल्नुहुन्छ उहाँ सभामुखले त हैन, कानुनको आधारमा चल्ने कुरा हो। संविधानले के भन्छ, कानुनले के भन्छ, त्यो आधारमा चल्ने कुरा हो हैन। कुन दलले के भन्छ भन्ने कुराको हिसाबले मात्रै हुँदैन। त्यसो हो भने चाहिँ अलिकति जटिलता चाहिँ थप्यो। यहाँनिर तपाईँले प्रधानमन्त्रीको मानसिकताको र नियतको पनि कुरा गर्नुभयो। पुनर्स्थापनापछि पनि जटिलता कम भएको रहेछ, झन् यो चाहिँ चोटिलो बन्दै गएको रहेछ। मानिसहरूलाई लागेको थियो कि पुनर्स्थापना भएपछि अलिकति सहज हुन्छ भनेर। अर्को एउटा प्रश्न सामान्य हेर्दा सामान्य लाग्ने अलिकति चोटिलो प्रश्न, पर्सि जुन संसद बस्छ तपाईँहरूको सिट कता हुन्छ? सत्ता पक्षमा हुन्छ कि? मैले अघि नै भने नि निर्वाचन आयोगले फैसला गर्नुपर्छ। उसले विलम्ब गर्यो भने तपाईहरु कहाँ बस्नुहुन्छ त? अब विलम्ब गर्यो भने संविधानप्रतिको दायित्व पूरा गरेन, त्यति बेला तपाईहरु सत्ता पक्षमै बस्नुपर्छ। संविधानप्रतिको दायित्व पूरा गरेन भन्ने हुन्छ। संविधानप्रतिको दायित्व पूरा नगरेको अवस्थामा अब के गर्ने भन्ने कुरा चाहिँ त्यो अर्को पाटो हो भन्ने लाग्छ। अस्तिको तपाईहरुको सभा जुलुस थियो नि, त्यसैगरी निर्वाचन आयोगको विरुद्धमा फेरि अर्को सभा जुलुस हुन्छ हैन। अब तपाईको चाहिँ यो संवैधानिक अङ्गहरूको सन्दर्भमा अब त्यस प्रकारको सभा जुलुसहरू गर्ने भन्ने कुरा चाहिँ त सायद हुँदैन। तर विचार अभिव्यक्तिको हिसाबले जनताले विचार अभिव्यक्ति त गर्न पाउँछ हैन। कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा कामको बारेमा अभिव्यक्ति त गर्न पाउँछ। भनेपछि उसले संरचनाको बारेमा विलम्ब गर्यो भने तपाईलाई लाग्ने छ कि उसको नियत कालो छ भन्ने लाग्छ तपाईलाई? संरचनाको विरोधको कुरा हुन सक्दैन हैन। तर त्यो संरचनाले गर्ने कामहरूको बारेमा चाहिँ टिका टिप्पणी हुन्छ, विरोध हुन्छ, समर्थन हुन्छ। उसको नियतमाथि शङ्का छ? निर्वाचन आयोगको त्यहाँ रहेका पदाधिकारी निर्वाचन आयोगले यो रूपले विलम्ब गर्नुको पछाडिको कारण के त हैन? जबकि तपाईँको दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन 2073ले प्रष्ट शब्दमा के भन्छ भन्दाखेरि निर्णय गर्ने टोटल अथोरिटी केन्द्रीय समितिलाई रहेको छ हैन। केन्द्रीय समिति भनेको 441 जना नै हो भन्ने कुरा निर्वाचन आयोग आफैले स्वीकार गरिसकेका छ। भनेपछि त 441 जनालाई उभ्याएर चाहिँ कता हो निर्णय भनेर भनिदिने बित्तिकै चाहिँ त क्षणभरमै फैसला हुन्छ नि। बरु हस्ताक्षर चेक गरे भयो हैन, हस्ताक्षर चेक गरे भयो, सरजिमिन गरे भयो। उसले विलम्ब गर्यो भने चाहिँ तपाईहरु संसदमा पर्सिको दिन कहाँ बस्नुहुन्छ? फेरि पनि हैन, त्यही त मैले अघि नै भने कि यो चाहिँ कुरा पहिलो कुरा त ढिलै भए पनि निर्वाचन आयोगले फाइनल गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ हैन। निर्वाचन आयोगले ढिलै भए पनि फाइनल गर्नेछ भन्ने कुरामा आशावादी छौँ। संसद बस्नु निर्वाचन आयोगले आफैले बनाएको 441 जनालाई ग्राउन्ड बनाउने निर्णयको चाहिँ बेस जो बनाएको छ, निर्णय गर्ने अथोरिटी र केन्द्रीय समिति त्यसलाई जो बनाएको छ, उसले त्यसलाई बेस बनाएर छिटै निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। तर मैले भनेको त्यसकारणले गर्दा निर्वाचन आयोगले निर्णय गरिसकेपछि उसले विलम्ब गरिदियो भने तपाईहरुको लागि त एउटा नैतिक संकट खडा हुन्छ नि। अहिले त्यही त मैले अघि नै भनिरहेको छु, विलम्ब गर्यो भने संवैधानिक संकट पैदा हुन्छ, सदनमा संकट पैदा हुन्छ। त्यति बेला चाहिँ दलीय सिस्टममा संकट पैदा हुन्छ। त्यति बेला चाहिँ तपाईहरुले मानेर पनि दलीय सिस्टममा मानेर पनि नमानेर पनि सत्ता पक्षकै कुर्सीमा बस्नुहुन्छ हैन। दलीय सिस्टममा संकट पैदा हुन्छ हैन। दलीय सिस्टममा संकट पैदा गर्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने लाग्छ। त्यसो हो भने वामदेव गौतमले जुन प्रस्ताव राखिराख्नु भएको छ नि हिजोदेखि आजसम्म, भइगयो फर्कौँ मिलौँ हामी यसमै कल्याण छ भनेर हैन, मिल्नलाई त प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो नि त। पुस 5 गतेको कदम चाहिँ भेटिको भनेर चाहिँ राजीनामा दिनु पर्यो त। प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने एकताको सम्भावना छ हैन। अब तपाईको यो कोर्स भेटिको
हैन संसद विघटन गर्ने संविधान सिद्ध्याउने डेमोक्रेसी सिद्ध्याउने कोर्स बेठीको हो भनेर चाहिँ आत्मसमीक्षा गरेर डिजाइन गरेर चाहिँ आउनुभयो भनेदेखि त चाहिँ त्यो बेलामा संवादको ढोका खुल्छ हैन सहकार्यको ढोका खुल्न सक्छ हैन त चिजहरू त तपाईको चाहिँ विचारको घोडाको आधारमा नै हेर्ने कुरा हो त उहाँको एउटा प्रस्ताव छ कि त्यो 19 बुँदे गल्ती भयो भनेर माफी मागियोस् एकता हुन सक्छ भनेर उहाँले प्रस्ताव राखेका थिए 19 बुँदे भन्नाले जुन 19 पेजको चाहिँ जुन प्रस्ताव राखेको थियो राजनीतिक प्रस्ताव प्रचण्डजीको हैन पार्टीभित्र राजनीतिक प्रस्ताव नै राख्न पाउँदैन भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन त त्यो सहमतिको लागि त्यो त त्यस्तो त कहीँ पनि हुँदैन एउटा प्रस्ताव एउटा पार्टीभित्रको मतलब डेमोक्रेसीमा मल्टी पार्टी डेमोक्रेसीमा पार्टीभित्र विचारमाथि बिर्गो लगाउने तहसम्म त त्यो त फन्डामेन्टल कुराको विपरीत भयो त्यो त प्रचण्डजी त्यो प्रस्तावबाट पछि हट्ने प्रधानमन्त्रीले राजीनामा दियो भने नेकपा एक हुन्छ होइन त्यो त तपाईको चाहिँ विचारको स्वतन्त्रताको बारेमा कुण्ठित गर्ने प्रकारको नेगोसिएसन हुन सक्दैन त्यो शर्त हुँदैन किन त भन्दा विचारको बारेमा कुण्ठित गर्ने कुरा पनि हुन्छ पार्टीभित्र विचार राख्न पाइँदैन भन्ने कुरा पनि कहीँ हुन्छ तर त्यसले विभाजन ल्यायो यो त मल्टी पार्टी सिस्टमको फन्डामेन्टल कुराभन्दा विपरीत कुरा भयो त्यो प्रस्तावले विभाजन ल्यायो नि त विचारको तहमा चाहिँ विचारको तहमा त पार्टीभित्रै छलफल गरेर टुङ्गो लगाउने कुरा हो नि ल ठिक छ उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो 19 पृष्ठको चाहिँ प्रस्ताव चाहिँ उहाँलाई चित्त बुझेन ठिक लागेन बहस गर्ने हो छलफल गर्ने हो पार्टी विधि अनुसार तपाईँको चाहिँ स्थायी समितिमा छलफल गर्ने हो स्थायी समितिले टुङ्गो लगाउन सकेन भने सेन्ट्रल कमिटीमा छलफल गर्ने कुरा हो त्यहाँ टुङ्गो भएन भने महाधिवेशन होला भविष्यमा चाहिँ हैन विचारको तहमा त जाने श्रृङ्खला त त्यसरी पो हो त विचारमा चाहिँ चित्त बुझे के अरे तपाईँको चाहिँ पार्टीभित्रको छलफलको कोर्सलाई चाहिँ तपाईँको भत्काएर चाहिँ तपाईँको पार्टीको सिस्टम नै भत्काउँदै हिँड्ने अनि पार्टीभित्र छलफल चल्यो भनेर संसद भत्काउँदै हिँड्ने चाहिँ पार्टीभित्र छलफल चाहिँ चित्त बुझेन भनेर संविधान भत्काउँदै हिँड्ने चाहिँ त्यो त गर्न पाइँदैन नि तपाईहरुले पनि त उहाँलाई प्रतिगमनकारी प्रतिगामी दक्षिणपन्थी त्यो त एक्सनमा त गइसक्नु उहाँ त पोष 5 गतेको कदम त संविधान भत्काउने संसद भत्काउनेमा त लाग्नु भयो त चाहिँ उहाँ दक्षिणपन्थी हो त्यो त एक्सनमा त गइसक्नु भयो त उहाँ दक्षिणपन्थी हो त अनि उहाँ प्रतिगामी तपाईको चाहिँ यो सिस्टमलाई सिध्याएपछि त कहाँ फर्कने कहाँ हो त भन्दा पश्चिगामी दिशामा न फर्कने हो पश्चिगामी दिशामा न फर्कने हो हिजोको चाहिँ सर्वसत्तावादी निरङ्कुश तन्त्रमा न फर्कने कुरा आउँछ उहाँ निरङ्कुश डेमोक्रेसीलाई सिध्याएपछि त फर्कने त त्यहाँ पो हो त प्रधानमन्त्री निरङ्कुश हो उहाँको कदमहरू उहाँको काम कारबाहीहरूले त त्यही नै देखाइरहेको छ भनेपछि उहाँले राजीनामा दिँदैमा मात्रै पनि एकता चाहिँ नहुने रहेछ होइन राजीनामा दिँदैमा पहिलो कुरा त पुष 5 गतेको कदम बेठीको भन्ने कुराको अनुभूति चाहिँ गर्नु पर्यो त्यसको अनुभूतिको प्रतिबिम्बन केमा हुनु पर्यो रिजाइनेसनमा हुनु पर्यो रिजाइनेसनको प्रश्न त आत्मसातीकरणको प्रश्न पनि हो नि त भनेपछि मैले गल्ती गरेछु त्यो विघटन गरेर भन्नु पर्यो हो आत्मसातीकरणको मेजर चाहिँ अभिव्यक्ति त रिजाइनेसन हो अझ भन्नु न कम्युनिस्ट पार्टीमा जुन चल्छ नि आत्मालोचना भन्ने शब्द आत्मालोचना उहाँले गर्नु पर्यो हो आत्मालोचनाको अभिव्यक्ति के हो त भन्दाखेरि चाहिँ हैन पार्टीभित्र अरू प्रकारको कमी कमजोरी मात्रै भएको भए आलोचना आत्मालोचनाको एउटा प्रक्रिया हुन सक्थ्यो यो त राज्यलाई भत्काउने काममा लाग्नु भयो अब राज्यलाई भत्काउने काममा लागेपछि त तपाईको के अरे त्यो त चाहिँ रिजाइनेसनको विकल्प छैन चाहिँ त्यसो भए वामदेव गौतमको प्रस्ताव अहिलेको लागि चाहिँ त्यति उहाँले त्यो प्रस्तावले काम गरे त्यति साह्रो देखिएन त्यो प्रस्ताव त के अरे ले काम गर्ने विषय होइन भन्ने लाग्छ उहाँले यता प्रचण्डजीलाई पनि भेटिराख्नु भएको छ प्रधानमन्त्रीलाई पनि भेटिराख्नु भएको छ कोसिस त गरिराख्नु भएको छ होइन त्यो उहाँको यो प्रस्तावले काम लाग्ने खालको विषय होइन मूलतः विचारमा केन्द्रित भएर हेर्ने हो अग्रगमनको ट्र्याक खोज्ने हो कि पक्षगमनको ट्र्याक खोज्ने हो भन्ने कुरा पहिलो कुरा त त्यहाँ करेक्सन हुनु पर्यो नि वामदेव गौतम चाहिँ त्यो ट्र्याकको करेक्सन नगरिकन चाहिँ त्यो ट्र्याकको करेक्सन नगरिकन चाहिँ निरपेक्ष प्रकारको पार्टी एकता या पार्टी विभाजन भन्ने त हुँदैन त चाहिँ स्वयं वामदेव गौतम चाहिँ अग्रगमनको पक्षमा देखिनुभयो कि पश्चगमनको हैन उहाँले चाहिँ त विचारमा त तपाईको यो संसद विघटनको विरुद्धमा चाहिँ लाग्नुपर्छ भनेर चाहिँ संसद विघटनको चाहिँ बारेमा त उहाँले आलोचना गर्नुभएको त देखिन्छ हैन देखिन्छ तर त्यो प्रतिगामी विचारको विरुद्धमा जुन ढङ्गले लाग्नुपर्ने हो त्यो ढङ्गले त लाग्नु भएन चाहिँ यदि त्यो कुरा प्रतिगामी कदम हो भन्ने लागेको हो भनेदेखि त राजनीति गर्ने मान्छेले त त्यही अनुसारको चाहिँ गतिविधिमा अगाडि बढ्नु पर्थ्यो नि हैन त्यो रूपले त लाग्नु भएको छैन त्यसले गर्दाखेरि उहाँमा जुन फुल कन्फिडेन्स हुनु पर्थ्यो प्रतिगमनको चाहिँ बारेमा कन्फिडेन्स हुनु पर्थ्यो त्यो प्रतिगमन देखिनु भएन भन्ने त देखिन्छ चाहिँ हैन त्यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ तपाईको चाहिँ 19 पृष्ठको चाहिँ के अरे प्रचण्डले राखेको चाहिँ प्रस्तावको बारेमा त उहाँ आफै सहमति भएर चाहिँ हैन 4 जना 5 जना नेताहरू आफै सहमति भएर सामूहिक ढङ्गले प्रस्ताव तयार गरेर लेखेर चाहिँ लगेको प्रस्ताव हो त्यो चाहिँ हैन त्यस कारणले गर्दाखेरि प्रस्ताव ठिक बेठी त्यो आफ्नो ठाउँमा होला पार्टीभित्र त प्रस्ताव त राख्न पाउँछ त
पार्टीभित्र विचारमा बिर्को लगाउने भन्ने पार्टी त दुनियाँमा त कतै पनि हुँदैन त हैन। त्यस कारणले पार्टीभित्र त विचारमा त स्वतन्त्रता छ, ओपन हुन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र त झन् चाहिँ विचारमा कहीँ बिर्को लगाउन पाउँदैन चाहिँ। तर त्यो त कम्युनिस्ट पार्टीको फन्डामेन्टल प्रिन्सिपलको विपरीत कुरा हो नि। तर समयले कसरी चेपेर ल्यायो भने अब यता संसद खुला भएको छ, तपाईँले अघि भनिहाल्नुभयो कि संवैधानिक अङ्गहरूले विलम्ब गरिदिँदाखेरि सङ्कट आउँदो रहेछ, संवैधानिक सङ्कट त्यो पनि जटिल किसिमको आउँदो रहेछ। यता प्रधानमन्त्रीले म राजीनामा दिन संसद फेस गर्छु भनि नै सक्नुभयो। तपाईँहरूसँग अब दुईवटा विकल्प, एउटा विकल्पको बारेमा हामी चर्चा गरिहाल्यौँ अघि, अविश्वासको प्रस्तावको बारेमा, जुन कुरा तपाईँले अघि विस्तारपूर्वक बताइ नै हाल्नुभयो। अर्को एउटा विकल्प, ल भइगयो त भइगयो, यो नेकपाकै पछि लागेर के जरुरी छ कि हामी नयाँ दल दर्ता गरौँ, अझै ऊर्जा छ, अझै ताकत छ, अर्को दल दर्ता गर्छौँ हामी भन्ने, त्यो बाटो पनि जानुहुन्छ तपाईँहरू? होइन, नयाँ दल किन दर्ता गर्ने? तपाईँको 441 जना चाहिँ निर्वाचन आयोगले मेन बेस बनाएको छ, फाइनल गरेको छ। 441 जनामा चाहिँ जता मेजोरिटी हुन्छ प्रक्रिया त त्यही नै हो हैन। त्यहाँ माइनोरिटी परेछ भने ल ठिक छ चाहिँ तपाईँको चाहिँ 40% लिएर दल दर्ता गर्ने, अर्को दल बनाएर जाने कुरा स्वाभाविक प्रक्रिया हो हैन। 40% को प्रश्न त छैन त हाम्रो त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि जो जता मेजोरिटी हुन्छ त्यो त स्वतः चाहिँ हुनुपर्ने कुरा हो नि। तपाईँले भने त्यही कुरा चाहिँ अब्स्टेकल किन गर्नुभएको छ भन्दाखेरि सत्ताको प्रभाव र दबावको कारणले गर्दाखेरि संवैधानिक अङ्ग प्रभावित भयो। प्रश्न त त्यो हो नि। संवैधानिक अङ्ग त्यो ढङ्गले प्रभावित हुने बित्तिकै संवैधानिक सङ्कट निम्तिन्छ हैन। संवैधानिक सङ्कट निम्त्याउने खालको काम त संवैधानिक अङ्गहरूले त गर्नु हुँदैन नि। त्यस कारण संविधानप्रतिको दायित्व पुरा गर्नु भएन भन्ने आउँछ, क्वेसन उठ्न सक्छ, विलम्ब गरिदिने बित्तिकै अन्यथा गर्ने बित्तिकै। भनेपछि माओ पार्टी टुङ्गो लगाउनु पर्यो निर्वाचन आयोग, माओ पार्टी टुङ्गो लगाउनु पर्यो नि। त्यो टुङ्गो लगाउने बित्तिकै प्रक्रियाहरू अघि बढ्नेछ, अथवा प्रधानमन्त्रीले स्वैच्छिक रूपमा राजीनामा दिनुभयो भने पनि अर्को टुङ्गो लाग्ने विषय त्यो पनि दुईटै कुराहरू प्रक्रियाहरू टुङ्गिनुपर्छ भन्ने लाग्छ। किन प्रधानमन्त्रीको रिजाइनेसन पनि टुङ्गिनुपर्छ हैन। रिजाइनेसन गरेर उहाँ केयरटेकरमा अर्को विकल्प नहुँदाखेरि त केयरटेकर त रहिरहन्छ त चाहिँ हैन। केयरटेकर भइसकेपछि तपाईँ सदनमा फेस गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा त त्यो त अप्सन त उहाँको लागि त तर यो बिचमा चाहिँ जस्तो चाहिँ अस्ति पम्फा भुसाल बोलेको सुने कि गलहत्याइन्छ, उहाँले स्वैच्छिक रूपमा राजीनामा नदिएदेखि भनेको, अर्को चाहिँ राष्ट्रपतिको हकमा पनि उहाँलाई महाभियोग लगाइन्छ। यी चिजले चाहिँ कस्तो भने प्रतिशोधको भावना देखियो नि त हैन। हैन, अब मन्तव्य दिने क्रममा, भाषण गर्ने क्रममा, कुराकानीहरू छलफलहरू चल्ने क्रममा राजनीतिक भाषामा चाहिँ यी कुराहरू आउँछन् हैन। राजनीतिक रूपले बोल्नु पर्दाखेरि यी कुराहरू आउँछन्। यसमा ईश्वर पोखरेलजीले काउन्टर पनि दिइसक्नु भएको छ। सङ्घर्षको भाषाहरू चाहिँ प्रयोग हुन्छन् चाहिँ आन्दोलनको बेलामा, त्यस्ता खालका चिजहरू प्रयोग हुन्छन् हैन। यसमा तर विधि र प्रक्रियाको हिसाबले भन्नुपर्दाखेरि, विधि र प्रक्रियाको हिसाबले भन्नुपर्दाखेरि अहिलेको चाहिँ तपाईँको स्थितिमा के हो त भन्दाखेरि यो संसद विघटन सम्बन्धी निर्णय गर्ने मूल पहिलो अथोरिटी नै तपाईँको सरकार हो हैन। कार्यकारी अधिकार नै सरकार हो, प्रधानमन्त्री हो। प्रधानमन्त्रीले चाहिँ अनि राजीनामा दिनु भएन भने चाहिँ राष्ट्रपति चाहिँ के हो त भने त्यसपछिको सेकेन्डरी कुरा हो। संवैधानिक प्रणालीमा राष्ट्रपतिले सरकारले जे लिएर आउँछ त्यही चाहिँ मतलब फलो गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा मान्यता छ हैन। खालि त्यहाँ थोरै क्वेसन उठेको विषय के मात्रै हो त भन्दाखेरि संविधानमाथि नै आज पुग्ने कुरा चाहिँ को बारेमा पुनर्विचार गरिदिए हुन्थ्यो कि अथवा अलिकति वेट एन्ड सी गरिदिए हुन्थ्यो कि भन्ने प्रकारका क्वेसनहरू उठ्न सक्ला। तर अहिले मेजर विषय होइन भन्ने लाग्छ। राष्ट्रपतिको मेजर विषय होइन। प्रधानमन्त्री मेजर विषय के हो त भन्दाखेरि जहाँबाट उत्पत्ति भएको चाहिँ छ हैन, संविधान सिद्ध्याउने, संसद सिद्ध्याउने चिन्तन जहाँबाट उत्पत्ति भएको छ त्यही हो नि समस्या त चाहिँ हैन। त्यस कारणले समस्या समाधान खोज्ने भनेको सरकारमै हो। सरकारलाई संविधानको ट्र्याकमा लिएर आउने वे समस्या चाहिँ हल नहुँदासम्म संविधानको ट्र्याकमा लिएर आउने भनेको उहाँले नैतिक दृष्टिकोणले राजीनामा दिने कुरा हो। र संविधानको ट्र्याकभित्र आउनुभयो भनेपछि अनि बल्ल चाहिँ संसदीय अभ्यासमा जाने उहाँलाई नैतिक अधिकार हुन्छ हैन। अब कुन ढङ्गले जाने विश्वास, प्रधानमन्त्रीलाई नै पुनः प्रधानमन्त्री एक्सेप्ट गर्ने सम्भावना चाहिँ कति रहन्छ? होइन, उहाँ केयरटेकरमा गइसकेपछि अप्सनहरू सबै खुला हुन्छ। किन संसदीय अभ्यासमा त 275 जना चाहिँ सांसदहरूलाई त जो कसैलाई पनि प्रधानमन्त्री बन्ने अधिकार छ, मन्त्री बन्ने अधिकार छ हैन। संसदमा चाहिँ संसदीय अभ्यास अनुसार प्रतिस्पर्धा गर्ने अधिकार छ हैन। विश्वास अविश्वासका कुराहरू गर्ने अधिकार त सबैलाई छ त। त्यो क्रममा चाहिँ तपाईँको चाहिँ उहाँलाई मात्रै त्यो अधिकारबाट वञ्चित भन्ने कुरा त हुँदैन त चाहिँ। यता प्रचण्डजी प्रधानमन्त्रीको क्यान्डिडेट हो कि होइन तपाईँले तय गर्नु भएको छैन? होइन, अहिले त तपाईँको प्रधानमन्त्रीले चाहिँ ओलीज्यूले चाहिँ रिजाइनै नगरिकन अर्को विकल्पको बारेमा अहिले सोच्ने विषय होइन।
अहिले विकल्पको बारेमा सोच्न सकिने विषय होइन। तपाईँको र यो धेरै समयभन्दा के अरे यो टाढाको विषय हो। विकल्पको कुरा चाहिँ त्यो तपसिलको कुरा हो। त्यो संसद अब दलहरू सरकार संसदको प्रक्रियाबाट आइसकेपछि संसदीय अभ्यासमा गइसकेपछि हैन प्रधानमन्त्रीको दाबी विरोध गर्ने कुराहरू जो कसैको पनि हुनसक्छ, त्यसअनुसार प्रचण्डको पनि हुनसक्छ हैन, अरू एबिसी अरू दलका नेताहरू पनि हुनसक्छ हैन, जो कोही पनि हुनसक्छ। तर संसदीय प्रक्रियाको चाहिँ अभ्यासमा नगएको अवस्थामा के अरे संवैधानिक प्रणालीभन्दा बाहिरबाट जो कदम चालेर चाहिँ तपाईँको जो संसदलाई भङ्ग गराउने अथवा संविधानलाई सिद्ध्याउने खालको प्रवृत्ति रहिरहँदासम्म सबैको च्यालेन्ज त के त भन्दा त्यसलाई संसदभित्र अथवा संवैधानिक ट्र्याकमा कसरी गराउने भन्ने च्यालेन्ज नै पहिलो कुरा हुन्छ। त्यो च्यालेन्ज फेस गरिसकेपछि, त्यो च्यालेन्ज टुङ्गिसकेपछि हल भयो भने अनि संसदीय प्रणाली नर्मल कोर्समा जान्छ। त्यो च्यालेन्ज चाहिँ रहिरहँदासम्म चाहिँ के हुन्छ त भन्दाखेरि संसदीय प्रणाली नर्मल कोर्समा जाँदैन। तपाईँलाई फेरि चुनावको बाटोतर्फ मुलुक जान्छ भन्ने पनि लागिराखेको छ? होइन, संसदीय बाटो चाहिँ अब्स्टेकल गर्नका लागि भत्ताबुङ पारेर जानका लागि त जे पनि हुनसक्छ हैन। सङ्कटकालको पनि परिकल्पना गर्नुभएको छ? अब प्रधानमन्त्रीले त औपचारिक अनौपचारिक ढङ्गले त पटक पटक त सङ्कटकालको पनि अभ्यास गर्नुभएकै हो हैन, अभ्यास गर्नुभएको प्रयास गर्नुभएकै हो। यो संविधान कति सुरक्षित छ? अब यो संविधान चाहिँ यही प्रधानमन्त्री ओलीजीको यो प्रवृत्ति यो रहिरहँदासम्म, ओलीजीमा संविधान सिद्ध्याउनुपर्छ भन्ने प्रवृत्ति रहिरहँदासम्म यो संविधान असुरक्षित छ। भनेको प्रधानमन्त्री यो संविधान र प्रधानमन्त्रीजीको यो चिन्तन प्रवृत्ति सँगसँगै जान सक्दैन। प्रधानमन्त्री कमिटेड हुनुहुन्छ यो संविधान सिद्ध्याउन? अब उहाँको घटनाक्रमले त त्यो देखायो त। संसद सिद्ध्याउने भनेको त के हो त भने संसद त संविधानको मुटु हो नि। अनि मुटु झिक्दिएपछि, मुटु सिध्याइदिइसकेपछि मान्छे बाँच्छ बाँच्दैन त हैन। संविधानका अधिकांश धारा दफाहरू त निष्क्रिय हुन्छ। संसद सिद्ध्याउने बित्तिकै त सबै धारा दफाहरू निष्क्रिय हुन्छ, अधिकांश चाहिँ। त्यस कारणले गर्दा संसद सिद्ध्याउँछु भनेर भन्नै पर्ने विषय त होइन त चाहिँ। घटनाक्रमले मान्छे मार्छु भनेर त भन्नु पर्दैन त चाहिँ। मान्छेको मुटु झिक्दिएपछि त अटोमेटिकली मान्छे त चाहिँ मृत्यु शैयमा पुग्छ त चाहिँ। त्यसो भए उहाँ यो संविधान चाहिँ सिद्ध्याउने ध्वस्त गर्ने दिशातर्फ नै उन्मुख हुनुहुन्छ, सहज गर्ने दिशातर्फ होइन? निश्चित रूपले उहाँ सहज गर्ने दिशातर्फ बिल्कुलै होइन। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपाती, समावेशी, दलीय सिस्टम लगायतका जुन चाहिँ मूल्य मान्यता सहितको अहिलेको संविधान छ, यो संविधानप्रतिको उहाँको चाहिँ भित्री रूपमा उहाँ कन्भिन्स हुनुहुन्न। समस्या परेको त्यहीँनिर हो। तर संविधान ल्याउन उहाँको पनि कन्ट्रिब्युसन त छ। अब त्यो बेलामा उहाँले साइन गर्नुभयो, सकारात्मक ठानेका थियौँ हैन, सकारात्मक ठानेका थियौँ। पछि पार्टी एकता गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो हैन, पार्टी डकुमेन्ट्सहरूमा सबै कुरामा एक्सेप्ट गर्नुभयो। हामीले सकारात्मक ठानेका थियौँ। तर घटनाक्रमले 3 वर्षको यात्रामा घटनाक्रमले हेर्दाखेरि त उहाँले चाहिँ त तपाईँको ती कुराहरू त भित्री हृदयले आत्मैदेखि त स्वीकार गर्नुभएको रहेनछ भन्ने कुरा त घटनाक्रमहरू त छेनछेनमा देख्दै गयो। उहाँ शक्ति पृथकीकरणको सिद्धान्त पनि मान्नुहुन्न, लोकतान्त्रिक डेमोक्रेटिक नर्म्स मूल्य मान्यताहरू पनि केही पनि मान्नुहुन्न हैन। सबै कुरामा सर्वसत्तावादी ढङ्गले जान खोज्नुहुन्छ हैन, सबै कुरामा निरङ्कुशतावादी ढङ्गले जान खोज्नुहुन्छ। पार्टीको विधान एक्सेप्ट गरियो, पार्टीको कमिटीको मातहतमा व्यक्ति हुन्छ है भनेर चाहिँ एक्सेप्ट गरियो, केन्द्रीय कमिटीको मातहतमा सबै कमिटीहरू हुन्छ है भनेर एक्सेप्ट गरियो। तर व्यवहारमा त त्यो केही पनि चाहिँ फलो गर्नु भएन चाहिँ। भनेपछि त लोकतान्त्रिक मूल्य मान्यताहरू कुनै पनि लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ तपाईँको सरकारको नेतृत्व रहिरहँदासम्म, यही प्रवृत्ति लिएर सरकारको नेतृत्व रहिरहँदासम्म संसद पनि खड्को छ, संविधान पनि खड्को हुन्छ। कुनै पनि बेलामा यो सङ्कट पैदा हुन सक्छ। त्यस कारणले उहाँको यो प्रवृत्ति र अहिलेको संसद, उहाँको यो प्रवृत्ति र अहिलेको संविधान सँगसँगै जान सक्दैन चाहिँ। संविधान रोज्ने, संसद रोज्ने हो भने उहाँलाई चाहिँ तपाईँको रिजाइन गराउनु पर्छ हैन। उहाँलाई रोज्ने हो भने, उहाँको यही प्रवृत्तिलाई रोज्ने हो भने संसद पनि निषेध गर्नुपर्छ, संविधान पनि निषेध गर्नुपर्छ। अब कुन रोज्ने भन्ने कुरा चाहिँ तपाईँको अब चुनौतीको विषय छ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ देव गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।